अहिले राजनीतिमा कि डन छन् कि डाका छन् कि चोर छन् कि ठग छन् कि बेइमान छन् कि चाहिँ यी ठगेका कम्पनीहरूमा सेयर हालेका लुटेर पैसा ल्याएर कम्पनीहरूमा सेयर हालेका थोरै धनीको हातमा धनीभित्र यी राजनीति नेता परिरहेछन्। तर उहाँहरूले खुलेआम भन्नुहुन्छ जोगी हुनलाई कसले राजनीति गर्छ र नगर न कसले कर गरिरहेछ तिमीलाई? जोगी हुन नचाहने मान्छे राजनीतिमा नआऊ। जो हुन चाहन्छ त्यो आउँछ नि, त्यो नै गलत हो, त्यो कम्युनिस्ट नै होइन। अनि यिनीहरूले सरकारी सुविधा र रक्षामा हिँड्ने पनि राजनीति दलको हुन्छ, राजनीति नेता हुन्छ। दलको शक्ति भनेको त जनता हो, दलका नेताको शक्ति भनेको जनता हो। जनताले संरक्षण गर्ने हो। ती जनतालाई धोका दिएका छन्, त्यसकारण जनतादेखि डराउँछन् र अनि सरकारी सुविधा सेना पुलिस प्रहरी ल्याएर चाहिँ लिएर जान्छन्। यति सेना पुलिस प्रहरी चाहिन्छ देशमा? यही गर्नको निमित्त गणतन्त्र ल्याएको हो, यही गर्नु पनि निमित्त सङ्घीयता ल्याएको हो, यही गर्नको निमित्त कार्यकर्तालाई नेपालभरिका कार्यकर्तालाई चाहिँ राजनीतिमा लाए कार्यकर्ता भयो भने अनि त्यसपछि चाहिँ एउटा ओहदामा चाहिँ वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म ओहदामा जान पाइन्छ। त्यो ओहदामा गयो भने चाहिँ ब्रह्मलुट गर्न पाइन्छ भनेर त्यसकै लागि राजनीतिमा जाने हो। हजुर हजुर। अहिले विशेष गरी नेपालको राजनीतिमा पञ्चायती व्यवस्थाको कुरा निकै हुन्छ, तर हिजो पञ्चायती व्यवस्था असफल भएर नै बहुदलीय व्यवस्था आएको होइन? होइन। किन आएको त? बहुदलीय व्यवस्था चाहिँ पञ्चायती व्यवस्थामा नेपालको सार्वभौम स्वतन्त्रलाई, अखण्डतालाई, नेपालको आत्मनिर्भर बनाउने राजाको सदिच्छा जुन थियो, त्यो इन्डियाले नेपालमा भुटानमा जस्तो सिक्किममा जस्तो नेपालभित्र गर्न पाइएन। नेपाल चाहिँ एउटा अडिग इन्डियाको प्यारलल गभर्मेन्टको रूपमा नेपाल खडा भयो र इन्डियाको आदेश मानेन। त्यसकारण यी चाहिँ भूमिगत भन्नेहरू इन्डियाले बनाएको भूमिगत हो, यी आफै भूमिगत भएका होइनन्। इन्डियाले लाने खाउने सबै खर्च दिएर इन्डियाले बनाएको हो। कङ्ग्रेसलाई गिरिजालाई उक्साएर पनि इन्डियाले चाहिँ गराएको सबै। अनि कङ्ग्रेसबाट पार नलाएपछि कङ्ग्रेसलाई त्यो राज संस्थाले सधैँ दबाएर राख्यो। पार लाउन नसकेपछि इन्डियाले चाहिँ माओवादीलाई ल्याए। माओवादीलाई भूमिगत बनाएर चाहिँ खर्च सबै दिएर हतियार समेत दिएर लिएर आए। माओवादीलाई पनि पञ्चायत व्यवस्थाले घुँडा टेकाएकै हो। आफ्ना नागरिक भनेर हत्या मात्रै नगरेको, घेराबन्दीमा 3 पटकसम्म पारेको हो। आफ्ना नेपालीले नेपाललाई मार्न हुन्न भनेर छुट दिएर यिनीहरूले बाँचेका हुन् अहिलेसम्म। त्यतिले पनि यहाँ केही गर्न नसकेर इन्डियाको भूमिगत नसकेर इन्डियाले पनि अनि क्रिस्चियन मिसनको, युरोपियन युनियनको, नर्वेदेखि लिएर यिनीहरूको सहयोग लिएर यहाँ चाहिँ उनीहरूको पैसा र बत्ता लिएर बल्ल चाहिँ नेपालमा यो विद्रोह गर्न गएका हुन्। त्यस बेलामा पनि राजाको दयाले यो व्यवस्था आएको हो। राजाले त्यही प्यारलल अब मिडल इस्टका शासकहरूले जस्तो सेना परिचालन गरेर लडाइँ नै गरेर सखा पारेर अहिले बर्मामा भएको जत्तिकै नेपालको राजाले गरे भए नेपालको राज संस्था त्यस बेला पनि जाने थिएन। त्यो बर्माले गरे जतिको पनि गरेन। जनताले नेपालीलाई मान्नुहुन्न। राजाले त के भन्यो, राज गद्दी ठुलो कुरा होइन, राष्ट्रिय स्वतन्त्रता नेपालको सार्वभौम सत्ता ठुलो कुरा हो। त्यसैले राज गद्दी ठुलो होइन, सार्वभौम सत्तामा जनता मारेर म सत्तामा बस्न चाहन्न भनेर भन्छन् नि। संसारको अहिलेको सबैभन्दा उत्कृष्ट व्यवस्था भनेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, यसको विकल्प छैन। र कसले भनेको? र त्यो यो कुरा गर्ने मान्छे सिद्धान्तविहीन पागल मान्छे हो। उनीहरूले अझ के पनि भन्दछन् भने अब चुनावी व्यवस्था हो, यसरी जनताले जसलाई मत दिन्छ, जो चुनेर आउँछ ऊ शासन सत्ताको गद्दीमा बस्छ। त्यो कुरा पञ्चायतमा पनि थियो के? पञ्चायत कालमा पनि थियो, दलविहीनमा थियो। पञ्चायत काल गरेर बहुत हेड अफ द स्टेट राजा हुने बेलामा पनि थियो। राज संस्था भएसम्म त्यो व्यवस्था थियो नि। बहुदल पनि थियो, चुनाव पनि थियो। उनीहरूले चुनौतीका साथ के भन्दछन् भने हामी कुनै दुलोबाट आएका होइनौँ, जनताले चुनेर पठाएको, हामीभन्दा सक्षम हौँ भन्ने त्यस्तो तपाईँहरूलाई लाग्छ भने चुनेर आउनुहोस्, भोट लडेर आउनुहोस्। आखिर हामीभन्दा अरू सक्षम नभएका कारणले त आज सरकारमा हामी छौँ, जनताले हामीलाई चुनेका छन्। चुनौतीका साथ त्यसो भन्छन् नि उनीहरू। तपाईँले जनतालाई चुन्ने व्यवस्था के छ त्यो पनि हेर्न पर्यो नि। जनतालाई चुन्ने व्यवस्थामा
त्यहाँ गएर उम्मेदवार बनाउने पार्टीको एउटा नेताले उम्मेदवार बनाउने उम्मेदवार बनाउने को छ, डाका छ, चोर छ, इटाभट्टीमा पुल्ने मान्छे छ, अर्काको घरमा आगो लगाउने मान्छे छ, अर्काको स्वास्नी लुट्ने मान्छे छ। त्यो चाहिँ 5वटा दलले बनाउने, 5 दलले 5 जना डाकालाई चाहिँ उम्मेदवार बनाए भने 5 जना मध्ये एउटा जसलाई भोट दिए पनि डाकै जान्छ। जनतालाई कहाँ अधिकार छ भोट हाल्ने? कहाँ जनताले स्वतन्त्र रूपमा भोट दिन्न भन्ने ठाउँ पनि छैन। यो कोही पनि योग्य छैनन्, मैले कसैलाई भोट दिन्न भन्ने योग्य छैनन् भनेर चुनाव दिने ठाउँ पनि छैन। निर्वाचन पद्धति कति छ? निर्वाचन आयोगले पैसा खर्च गरेर 30 लाखसम्म, 40 लाखसम्म, 50 लाखसम्म चुनावमा खर्च गर्न पाउँछु भन्छ। चुनावमा घोटाला गर्ने वातावरण निर्वाचन आयोगको पद्धतिले ल्याएको छ। त्यो पद्धति निर्वाचन आयोग नियुक्ति गर्छ, त्यही पार्टीको मान्छेले नियुक्ति गर्छ, त्यही पार्टीको प्रधानमन्त्रीको अध्यक्षतामा नियुक्ति हुन्छन्। अनि त्यो पार्टीको अध्यक्षले जसलाई जे भन्छ त्यही अनुसारको निर्वाचन आयोगमा जान्छ। बहुदलीय आयो, गणतन्त्र आयो भने कस्तो गणतन्त्र आयो, कस्तो बहुदलीय व्यवस्था आयो? त्यो किसिमको उपलब्धि के त? उपलब्धि भएपछि तपाईँको 10,000 सुप्रिम कोर्टमा 10,000 मुद्दा बढ्यो भने चाहिँ 10,000 घटेर 4,000मा आएको छ भने बल्ल त्यसले उपलब्धि गरेको हुन्छ। नेपालमा गरिबी कोही पनि मागेर खाने अवस्थामा नभएको 100% को घर आफ्नै छ, 100%लाई रोजगार छ भने बल्ल त्यसको उपलब्धि हुन्छ। त्यो भयो भने गणतन्त्र भए पनि जनताले कहाँ विरोध गरेका छन्? गणतन्त्रलाई पनि मान्छन्। जनताले चाहे अनुसार जनताका दुःख निवारण हुनु पर्यो। नेपाली संस्कार अनुसार पानी निशुल्क पाउनुपर्छ, सास फेर्ने हावा निशुल्क पाउनुपर्छ, शिक्षा निशुल्क पाउनुपर्छ, स्वास्थ्य निशुल्क पाउनुहुन्छ। तपाईँ यिनको व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि हस्पिटलमा मरेको लास छोडेर बाबुआमा भाग्नुपर्ने यो अवस्था, यो देशको अवस्था ल्याएको यो गणतन्त्रले ल्याएको होइन। यो देशको अवस्था त्यो गणतन्त्रले ल्याएको होइन। हस्पिटलमा लास दिँदैन, ऊ निशुल्क उपचार गर्नु त कता कता मरिसकेपछि लास दिँदैन, त्यो व्यवस्था ल्याएको यिनीहरूले होइन। शिक्षामा चाहिँ मेडिकल डक्टर बन्नलाई त तपाईले चाहिँ घरखेत जम्मै बेचेर पनि पुगेका छैन। एउटा व्यक्तिले करोड रुपैयाँ खर्च गरेर डक्टर पढ्नुपर्ने अवस्था आएछ। 1 करोड खर्च गरेर पढेपछि उसले 10 करोड कमाउनु पर्छ कि पर्दैन? कमाउनलाई उसले बाध्य भएर लासलाई थुनेर राख्नुपर्छ कि पर्दैन? लुट्ने वातावरण त यो गणतन्त्र यो सरकारले ल्यायो नि। यो लुट्ने, देशलाई लुटेर खाऊ भन्ने वातावरण त मेडिकल शिक्षाले ल्यायो, जनरल एजुकेसनले ल्यायो, बिजनेस एजुकेसनले ल्यायो। अनि स्वास्थ्य निशुल्क हुनुपर्ने ठाउँ खै निशुल्क भएको? त्यो चाहिँ साम्यवादी हुन्छ? त्यो समाजवादी हुन्छ? त्यो साम्यवाद पनि होइन, समाजवाद पनि होइन, लुटपाट, आततायीवादी, आतङ्ककारीवाद। त्यो गणतन्त्र ल्याए भनेर, सङ्घात्मकता ल्याए भनेर यो किसिमको ल्याएको कस्तो छ? कस्तो वाहियात छ? गाउँ विकास, गाउँ परिषद जस्तो बनाएछ, गाउँपालिकाहरू जति पलाएछ, नगरपालिकाहरू जति पलाएछ, त्यो एउटा वडाबाट अर्को वडामा जाँदा 5 दिन हिँड्नुपर्ने, 10 दिन हिँड्नुपर्ने दूरीमा बनाएछ। न जनसङ्ख्या मिलेको छ, न क्षेत्रफल मिलेको छ, न शिक्षालयमा विद्यार्थी पढ्न ठाउँ मिलेको छ। अनि त्यसै हामीले चाहिँ यत्रो चाहिँ स्थानीय विकासलाई यो अधिकार दिउँ, यो काम गऱ्यौँ भन्ने छ? न अभिलेख राख्ने छ, देशभरिको अभिलेखै छैन। को नेपालमा कुन घरमा कतिजनाको के सिप छ भन्ने कुरा देशमा रेकर्डै छैन। को त्यो सिप भएका मान्छेलाई के तालिम दिएर त्यसको आर्थिक उन्नति हुन्छ भन्नेको अभिलेखै छैन। कुनै पनि घरको अभिलेख छैन, कुनै पनि व्यक्तिको अभिलेख छैन। जन्मदा दिन जन्म दर्ता हुँदैन, मर्दा दिन मृत्यु दर्ता हुँदैन। त्यो गराउने काम राज्यको काम हो। राज्यले वडामा चाहिँ वडामा बसेका समितिहरूले आफै गर्नुपर्ने काम हो। अहिले त तपाईँ राजस्व तिर्न जाँदा घुस खुवाउनुपर्छ, 3 दिन 4 दिन भोलि आउनुहोस् भनेर फर्काइराखेका हुन्छ। अरू आफ्नो काम त छोडिदिनुहोस्, अन्यायमा परेका त परै छन् हजारौँ जना। डाका चोरहरूले चाहिँ अगाडि हालिबुहाली भएछन्। भूमिगत भएर बस्नेहरू चाहिँ लुटेर खाने मान्छे मात्रैको हविगत यहाँ चाहिँ माथि उठेको छ। को चाहिँ भएछ त्यहाँ? त्यत्रो समाजवादी भएको, इन्डिया स्वतन्त्र भएको, नेहरूले त्यत्रो वर्ष शासन गर्यो, नेहरूले महिना 1 रुपियाँभन्दा तलबै लिएन। त्यो आँट भएको, त्यो निशुल्क काम गर्ने मान्छे कहाँ भए? कहाँ गए? किन यिनीहरूलाई एसी भएको गाडी चाहियो? किन यिनीहरूलाई चाहिँ यति ठुलो भत्ता र रकम चाहियो? सांसदले बैठक बसाएको दिन भत्ता, वैशाख भत्ता मात्रै पाउनुपर्छ, अरू कुनै पनि पाउनुहुन्न। यो देश गरिब छ नि त।
अमेरिकामा यो पाउँछ भनेर नेपालमा अमेरिकाले खाएको जस्तो ल्याउने, अमेरिकाको जस्तो स्तर उन्नति गर न, अमेरिका जस्तो शासन व्यवस्था गर न। त्यहाँ जनतालाई कसरी देवता जस्तो मान्छन्, त्यहाँ जनताको कति किसिमको हाई छ। जापानकोले पनि त्यहाँ चाहिँ कारबाही गरेको छ भने त्यहाँ चाहिँ राष्ट्रपति पनि जेलमा 25 वर्ष बसेका छन्। यी चाहिँ 17,000 मान्छे मार्ने मान्छे किन जेलमा बस्दैनन्? किन यी मान्छे काट्ने मान्छे जेलमा बस्दैनन्? किन घुस खाने मान्छे जेलमा बस्दैनन्? त्यो त क्रान्ति थियो भन्छन् नि उनीहरू। क्रान्तिमा त युद्ध हुन्छ, कसरी मर्छन् भन्छन्। क्रान्तिका नि नियम छन्, पढेका छन् तिनले। क्रान्तिका रुल हुन्छन्, क्रान्तिका नियम हुन्छन्। क्रान्तिमा 6 वर्षको मान्छेलाई काट्छ, क्रान्तिमा 13 वर्ष मान्छेलाई काट्छ। त्यो क्रान्तिका नियम पालन गरेका हुन्। क्रान्तिमा कसैको घरमा आगो लगाउँछ, क्रान्तिमा कसैलाई लुट्छ, ब्याङ्क लुट्छ क्रान्तिमा। कि यो वर्ल्ड वार हो, जापानले आएर चाहिँ बेलायतसँग युद्ध लडेको, बर्मामा लडेको, त्यसकारण त्यहाँका बर्माको ब्याङ्क लुटेर जापान लैजाने भने जस्तो हो, वर्ल्ड वार हो र। अनि पनि वारै किन गर्नु पर्यो? वार त तपाईँ मौलिक हक शून्य भयो भने वार गर्ने हो। पञ्चायत कालमा अहिले भएका भन्दा मौलिक हक सबै थिए नि त। मौलिक हक कहाँ थिएन? पञ्चायत कालमा अब बहुदलीय काल आयो, त्यसपछि 47 सालमा पञ्चायत कालमा बिपीले भनेको जस्तो नेपालमा राज संस्था चाहिन्छ र नेपालमा चाहिँ राजाले हेड अफ द स्टेट भएर प्रजातन्त्र जोगाउने काम राजाले गर्नुपर्छ, राजा जोगाउने काम प्रजातन्त्रले दलले गर्नुपर्छ भन्ने बिपीको एउटा कोएलिसन भावना थियो, मिलजुलीको भावना थियो। त्यो नेपाली काङ्ग्रेसले पालना गर्यो। त्यो सही हो भनेर त्यहाँ चाहिँ कृष्णप्रसाद भट्टराईले त्यो सिद्धान्त नमानेमा पार्टीमै बस्दैन भनेर पार्टी छोडेर गए। त्यो बुझ्यो, नेपाली काङ्ग्रेसले बुझ्यो। उनीहरूले भन्छन् नि अलाम खालाई जेलबाट छोड्नुपर्छ, इटा भट्टामा पोलेकोलाई राजनीति मुद्दा हो भने जम्मै भयभरका एमालेकादेखि नक्सलिस्टकादेखि माओवादीका कुरा नेपालभित्र हक छँदै गरेका युद्ध हो। बहुदलीय व्यवस्थाको माग आएपछि, बहुदलीय व्यवस्था आइसकेपछि 52 सालपछि, 47 सालमा बहुदलीय व्यवस्था 52 सालपछि भूमिगत भएर किन गरे? तिनलाई किन नमारेको? तिनलाई किन जेल हालेको? तिनलाई लड्ने अधिकार कहाँ छ? युद्ध लड्ने अधिकार कहाँ छ? उनीहरूले पाएको दलीय व्यवस्था चाहियो भने पञ्चायतले दल दिएन। दल त 47 सालमा आइसक्यो थियो, फेरि किन जान पर्यो भूमिगत हुन? तर कम्युनिस्टहरू अहिले भन्दछन् हिजो हामीले दुःख गरेको नदेख्ने, जङ्गल पसेको नदेख्ने, किन रात दुःख नदेख्ने? जङ्गल त त्यो इन्डियाका डाँगाहरू पनि जङ्गलमै बस्छन्, डाँगाहरू पनि जङ्गलमै बस्छन्। अहिले सबै कुरा बिर्सेर हामी गाडी चढेको, राम्रो लुगा लगाएको, एसीमा बसेको, यति मात्र अहिले देखेर हुन्छ। हिजोका दिनका योगदान खोइ त हाम्रा? त्यो चोर्नलाई गरेको योगदान, चोर्नलाई बसेर डकैती गर्नलाई बसेको योगदान हुन्छ। मैले भनेको जनतालाई, मैले सञ्चार माध्यमलाई बुझाउन नसकेको मेरो कमजोरी हो, म त्यो कमजोर स्वीकार गर्छु। जनताले खोइ त तिनीहरूको भने तिनीहरू लुट्नलाई जङ्गलमा बसेका हुन्, डाकाहरू जङ्गलमै बस्छन्, चोरहरू जङ्गलमै बस्छन्। युद्धका नियम हुन्छन्, युद्धका नियमको पनि पालना हुन्छ। वैदिक संस्कार महाभारतको युद्धमा युद्धका नियम पालन थिएनन्। वैदिक संस्कारमा युद्धका नियम पालन छैन। अहिले युएनमा वार अफ ल छैन र इन्टरनेसनल ल पढेको मानिसहरूले यो बुझ्दैन। ल हुन्छ नि वारको पनि। मानव अधिकारको हनन भएर केही पनि मानव अधिकारको प्रयोग गर्ने कुनै ठाउँै भएन। वाक स्वतन्त्रता छैन, प्रकाशन स्वतन्त्रता छैन, लेखन स्वतन्त्रता छैन, कुनै पनि स्वतन्त्रता छैन भने अन्तिम विकल्प मात्र युद्ध हुन्छ। वार लले त्यो भन्छ। यहाँ लेख्ने स्वतन्त्रता पनि यी दललाई थियो, भाषण गर्ने स्वतन्त्रता पनि थियो, सञ्चार माध्यममा बोल्ने स्वतन्त्रता पनि थियो। के मात्रै स्वतन्त्र थिएन? चुनावमा पार्टीमा चाहिँ उम्मेदवार हुने स्वतन्त्रता थियो, पार्टीमा भोट हाल्ने स्वतन्त्रता थियो। सबै स्वतन्त्रता छँदै लडेकोलाई सञ्चार माध्यमले, तपाईँहरू जस्तो सञ्चार माध्यमले संरक्षण गर्नु भएन। ती डाकै हुन्, चोरै हुन्, ठगै हुन्, अधिकारको दुरुपयोग गरेका मान्छे मात्रै हुन्। तिनीहरूको कुनै पनि कुरा जनताले सुन्नु हुँदैन। तिनीहरू बदमासै हुन्। बदमासलाई बदमास ठाउँमा तिनलाई जेलमा लाने वातावरण सञ्चार माध्यमले बनाउनु पर्यो। र यस्ता आवाजहरू जसले बोलिरहेका छन् उनीहरूको आरोप, आलोचना, टिक्का टिप्पणी जे भनौँ, उनीहरूले के भन्दछन् भने नेपालको कम्युनिस्ट आन्दोलनलाई बदनाम गराउन, लोकतान्त्रिक आन्दोलनलाई कमजोर बनाउन, यो व्यवस्थालाई धराप बनाउन यस्ता खालका गतिविधिहरू, यस्ता खालका भोइसहरू आइरहेको छ। मैले फ्याक्टबाट आउनु पर्यो, तथ्य हुन्छ। यिनले चाहिँ
महेन्द्रले बनाएको 48वटा उद्योग धन्दा नेपालमा आत्मनिर्भर बनाउनलाई यिनले बेचेका हुन् कि होइनन्? यिनै दलले बेचेका हुन् कि होइनन्? अनि त्यो नेपालमा ट्र्याक्टर उद्योग सञ्चालन गरेर ट्र्याक्टरमा आत्मनिर्भर हुने भनेर कृषि औजार कारखानामा चाहिँ स्थापना भएको हो कि होइन? त्यो साम्यवादी पद्धतिको कुरा महेन्द्रले ल्याएको कुरा, साम्यवादी पद्धतिको राष्ट्रमा निशुल्क शिक्षा बनाउने, राष्ट्रलाई निशुल्क स्वास्थ्य बनाउने त्यो कुरा महेन्द्रले ल्याएको कुरा साम्यवादी भएन। किनभने त्यो राजाले ल्याएको थियो नेपाललाई आत्मनिर्भर बनाउने, इन्डियाको रेल नचढिकन नेपालमा मेची महाकाली हिँड्न नपाउनेलाई नेपालमा राजमार्ग बनाएर हिँड्न पाउने बनाएको त्यो आत्मनिर्भरको साम्यवादी व्यवस्था भएन। अनि जम्मैलाई निशुल्क शिक्षा दिएको साम्यवादी व्यवस्था भएन। जम्मैलाई निशुल्क स्वास्थ्य सेवा दिएको पञ्चायतकालले साम्यवादी व्यवस्था भएन। जम्मैलाई चाहिँ हरेक मान्छेलाई घर पुनर्वास भएर सबै मान्छे घरविहीन बनाएर पुनर्वासमा लाएर 13 लाख परिवारलाई नेपालमा पुनर्वास गरेर घर सहितको बनाएको साम्यवादी व्यवस्था भएन। अब साम्यवादी व्यवस्था त्यो चाहिँ भएभरका कल कारखाना उद्योग धन्दा बेच्ने, अनि त्यहाँ शिक्षालाई व्यापारीकरण गर्ने, स्वास्थ्यलाई कमाइ खाने थलो बनाउने, पार्टीको खर्च चलाउने ठाउँ बनाउने, घुस खाने भ्रष्टाचार गर्नेलाई चाहिँ जेलमुक्त गर्ने, मान्छे मार्नेलाई जेलमुक्त गर्ने, सरकारवादी मुद्दा अब फौजदारी मुद्दालाई सरकारवादी बनाउने, त्यो साम्यवाद हुन्छ। त्यो साम्यवाद हुन्छ। त्यो चाहिँ कार्ल मार्क्सले बनाएको सिद्धान्त हो। त्यो माओ सेतुङले बनाएको सिद्धान्त हो। त्यो एन्जेलले बनाएको सिद्धान्त हो। त्यो रुसको शासन त्यस्तै थियो। रुसको केभिजको शासन त्यस्तै थियो कि अहिले चाहिँ नर्थ कोरियाले गरेको शासन पनि त्यस्तै छ। यिनको जस्तै छ नर्थ कोरियाले गरेको शासन, यिनको जस्तै छ। अरू कम्युनिस्टको 2-3वटा कम्युनिस्टले चीनले गरेको शासन यिनले गरेको जस्तै छ। यिनले त पक्षपाती घुस खाने पार्टीको मान्छे भयो भने घुस खानेलाई माफी दिने। अहिले यही केपी सरकारको ओलीको शासनभित्र परेका मान्छे जति छन् ती मान्छेकै हिसाबमा पनि त्यही किसिमको कुरा भएन। जेलमा छोडिएको मान्छे, कस्तो मान्छेलाई कसरी जेलमा छोडियो, अपराधीलाई छोड्ने अनि सज्जन मान्छेलाई लिएर तिनको ठाउँमा रोक्ने, यो एउटा उखान छ, टकासेर भाजी टकासेर खाजा अन्ननगरीको चौपट राजा। अब त्यहाँ चौपट लाएर त्यो शासन अहिले चलिरहेछ। यो अन्ननगरी भएछ देश अनि चौपट भएछ यी दलका नेताहरू। यो नेपालको राजनीति यति विकृत हुँदै आएको छ, यति विकृत भइरहेको अवस्था छ। यस्तो परिस्थितिमा अधिकांश बुद्धिजीवीहरूको राष्ट्रलाई माया गर्ने उनीहरूले कस्तो खालको आवाज उठाइरहेको देखिन्छ भने नेपालमा राजनीति व्यवसायीकरण भयो, लुटफटाहरू त्यहाँभित्र प्रवेश गरे, देश अप्ठ्यारोमा पर्यो। अब सेना अगाडि आउनुपर्छ राष्ट्रलाई जोगाउनको निमित्त, यो चक्रव्यूहबाट बचाउनको निमित्त। दलालहरू पैदा भए, विदेशीका दलालहरू पैदा भए, यस्तोबाट बचाउनको लागि सेना अगाडि आउनुपर्छ भनिरहेका छन्। के देख्नुहुन्छ अब सेना अगाडि आउँछ कि आउँदैन? नेपालको राजनीति आजको बिन्दुबाट कसरी अघि बढ्छ? सेना अगाडि आउनुपर्छ, तर सेनाको शासन हुनुहुन्न। म यो भन्छु, सेनाको शासन थायी रूपले हुने होइन। सेना यस्तो अप्ठ्यारो परेको, अहिलेको अप्ठ्यारो परेको बेला राज्यको शासन व्यवस्था सेनाले लिने, सेनाले लिएको एक वर्षभित्र सेनाले चाहिँ त्यो शासन व्यवस्था निर्वाचित पद्धतिलाई चाहिँ हस्तान्तरण गर्ने 1 वर्षभित्र गर्नै पर्छ। 1 वर्षभित्र गरेर निर्वाचन पद्धति गर्नलाई सेनाले 2टा काम, नेपालको हिजोको व्यवस्था खराब थिएन, त्यसमा राज्यको संरक्षण नेपालको राज संस्थाले मात्रै गर्छ। यो वैदिक संस्कारको एउटा मात्रै विश्वमा देश हो। त्यो वैदिक शासनको राजा पनि अहिलेको जस्तो होइन। वैदिक शासन व्यवस्थाले कस्तो राजा भनेको छ त्यस्तै राजचरित्र भएको राजा चाहियो। त्यो राज संस्थालाई चाहिँ राष्ट्रको संरक्षण, बिपीले भने जस्तो राजाले चाहिँ जनताको हतिका लोकतन्त्र बचाउनुपर्छ, राजाले प्रजातन्त्र बचाउनुपर्छ, दल बचाउनुपर्छ, अथवा बुद्धिजीवी सञ्चार माध्यमलाई राजाले बचाउनुपर्छ, राष्ट्र राजाले बचाउनुपर्छ, राजालाई जनताले बचाउनुपर्छ। त्यो जनताले बचाउने व्यवस्थाको त्यस्तो खालको राजा पनि चाहियो। अनि त्यो राजालाई ल्याउने काम त्यो हेड अफ द स्टेटलाई सेक्युरिटीको सधैँभरिको डे टु डेको कामको जिम्मा जनताले छानेकै प्रतिनिधि। तपाईले देख्नुहुन्छ त जुन वैदिक राजामा हुनुपर्ने गुण भनेर भन्नुभयो, अहिले जो राजाका कुरा गरिरहेका छन् मानिसहरूले
ती राजामा वैदिक राजामा हुनुपर्ने गुण छ त? अहिले सबै भएका दलका अहिले सत्तामा बसेका राष्ट्रपतिदेखि लिएर सत्तामा बसेकामा भन्दा ती राजामा धेरै छ। जति हुनुपर्ने हो त्यति ती राजामा छैन, त हुनु पनि पर्छ भन्ने हाम्रो धारणा हो। हुनुपर्छ थोरै मात्र। त्यो चाहिँ विकृति भएको त बाहिरकाले औँलो ठडाएको त के भनेदेखि दुईटा कारणले मात्रै नेपालको राजामा राजतन्त्र वैदिक राजाको गुण छैन भन्ने कुरा। एउटा चाहिँ क्रिस्चियन स्कुलमा पढाइए, राजा सत्तामा बस्ने राज परिवारमा जाने मान्छे क्रिस्चियन स्कुलमा पढे, संस्कार चाहिँ तिनीहरूले बिगारिदिए भन्ने पश्चिमाहरूको अथवा विश्वका अरू हिन्दूहरूको आरोप छ। त्यसलाई चाहिँ राजा वीरेन्द्रले आफै सुधार्दै गएका हुन्। तर वर्तमान राजाको विषयमा विरोधाभास कुराहरू के देखिन्छन् भने अब उहाँ पनि बढी दक्षिणतिर नै विश्वास गर्नुहुन्छ नेपाललाई भन्दा पनि। तर त्यो नभन्नु, मैले त्यो भने किन यो कुरा धेरैले उठाए, धेरैले यो कुरा बोले, मलाई पनि शङ्का लागेको थियो। तर त्यो शङ्का समाधान गर्दा भए अहिले भर्खर राजाले के भनेर स्टेटमेन्ट दिएछ भने कुनै विदेशीले बनाइदिएको राजा बनाइदिएको हो भने म राजा हुन्न भनेर बोलिसकेका छन्। त्यसको जवाब दिइसकेका छन्। नेपाली जनताले बनाएको राजा हो भने म स्वीकार्न तयार छु। नेपालीले नेपालको लागि राजा चाहिन्छ भने स्वीकार्न तयार छु। तर कुनै यी दललाई विदेशीले सञ्चालन गरेर विदेशीले ल्याइदिएको, वास्तवमा ल्याएको राजा फालेको त विदेशीले हो नि, त्यही फालेको विदेशीले लिएर आएको राजा फेरि विदेशीले ल्याएर राखिदिन्छ भने म खन्न राज संस्था भनेर त राजाले भनिसकेका छन्।